दिनाङ्क 24 अक्टोबर 2020 को दिन नवदुर्गा भवानी दुर्गा पूजाको पावन अवसरमा लम्बगाउँ मन्दिर संरक्षण समितिको तत्वावधानमा नृत्य अनि गायन प्रतियोगिता साथै सम्बर्धना कार्यक्रम आयोजना गरिएको थियो। उक्त कार्यक्रमको सभापतिको भार प्राध्यापक श्रीमान धनकुमार देवानलाई सुम्पिएको थियो भने निर्णायक मण्डलीको भार श्रीमान मानसिंह राई गायनबाट, श्रीमान रुबेन सुब्बा गायनबाट, त्यसरी नै नृत्यबाट श्री पावन सुब्बा अनि उज्जवल राईलाई सुम्पिएको थियो। त्यस कार्यक्रममा धेरै विशिष्ट अतिथिहरूको पनि बाक्लो उपस्थिति रहेको थियो। नृत्य अनि गायन प्रतियोगिता गर्नुको प्रमुख उद्देश्य यहाँका क्षेत्रीय कलाकारहरूलाई मञ्च प्रदान गर्न, यहाँका कलाकारहरूलाई सम्मान गर्न अनि आउने दिनहरूका निमित्त उहाँहरूको कलाहरूलाई निरन्तर दिएर बचाइराख्ने हाम्रो प्रमुख उद्देश्य रहेको थियो। त्यसरी नै सम्बर्धना कार्यक्रम गर्नुको प्रमुख उद्देश्य विद्यार्थीहरूलाई अझ थप प्रेरणा प्रदान गर्न, आउने दिनहरूमा अझ योभन्दा पनि अब्बल अङ्क साथै उच्च शिक्षा हासिल गरून् भनी शिक्षित साथसाथै सचेत पनि हुनुपर्छ भन्ने हाम्रो प्रमुख उद्देश्य रहेको थियो। उक्त कार्यक्रमको स्वागत सम्भाषण मन्दिर संरक्षण समितिका सहसचिव श्री अभिषेक देवानले एकदमै रोचक ढङ्गमा राख्नु भएको थियो भने मन्दिर संरक्षण समितिका सचिव श्री खिदमत देवानले हाम्रा दुई स्रष्टाहरूलाई श्रद्धाञ्जली स्वरूप स्मरण गर्दै उहाँका संक्षिप्त परिचयहरू राख्दै स्मरण गर्ने काम पनि गरिएको थियो। वाद्यवादक स्वर्गीय श्री असीम देवान, गायक सङ्गीतकार स्वर्गीय श्री हर्क गुरुङलाई स्मरण गर्दै एउटा गीत पनि प्रस्तुत गर्ने काम गरिएको थियो। उक्त कार्यक्रममा मन्दिर संरक्षण समितिका सदस्य ससाना भाइ बहिनीहरूले स्वागत गीत राखेर कार्यक्रमको आरम्भ गरेको थियो। उक्त कार्यक्रममा धेरै प्रतियोगीहरूले आफ्नो बेजोड प्रस्तुतिहरू दिएका थिए। उक्त कार्यक्रममा नृत्यबाट प्रथम स्थान ओगट्न सक्षम बनेका थिए जुनकेरी युथ समाजका ग्रुप नृत्यका जिज्ञासा अनि उहाँका सहयोगीहरू। त्यसरी नै दोस्रो स्थान ओगट्न सक्षम बनेका थिए एकल नृत्यबाट अजम्बरी बाल परिवारबाट ईशा तामाङ। त्यसरी नै तेस्रो स्थान ओगट्न सक्षम बनेका थिए चन्द्रज्योति परिवारबाट प्रियस्ना अनि उहाँका सहयोगीहरू। त्यसरी नै सान्त्वना पुरस्कार हत्याउन सक्षम बनेका थिए गैरीगाउँ समाजबाट प्रवृत्ति घटानी। त्यसरी नै प्रगति सङ्घ समाज गुरुङगाउँबाट साध्य अनि उहाँका सहयोगी। गायनबाट प्रथम स्थान ओगट्न सक्षम बनेका थिए नयाँ युवा कल्याण समाजबाट तेन्जिङ तामाङ। त्यसरी नै दोस्रो स्थान ओगट्न सक्षम बनेका थिए चन्द्रज्योति परिवारबाट श्री बादल गुरुङ। त्यसरी नै तेस्रो स्थान ओगट्न सक्षम बनेका थिए नयाँ युवा कल्याण समाजबाट श्री सत्यजित गुरुङ। त्यसरी नै सान्त्वना पुरस्कार हत्याउन सक्षम बनेका थिए जुनकेरी युथ समाजबाट श्री राम योन्जन। त्यसरी नै सान्त्वना पुरस्कार हत्याउन सक्षम बनेका थिए अजम्बरी बाल परिवार समाजबाट रञ्जना रसाइल। उक्त कार्यक्रममा मन्दिर संरक्षण समितिका उपसभापति श्री दिपेन गुरुङले धन्यवाद ज्ञापनको सम्भाषण राखेको थियो भने त्यस कार्यक्रमलाई समापन गर्नको निम्ति समापनको भाषण श्री डिम्पल गुरुङले आफ्नो समापनको भाषण राखेर त्यस कार्यक्रमलाई अन्तको घोषणा गरेको थियो र हजुरको समक्षमा हामी यस कार्यक्रमको केही झलकहरू देखाउन गइरहेका छौँ र हजुरहरूबाट केही सकारात्मक सुझाव अनि केही टिक्का टिप्पणीहरू हामीले अपेक्षा गरेका छौँ।
साथै नव युवा पिढीहरूलाई दिशाहीन कुबाटोको भुवारीबाट उद्धार गरी सही मार्गमा प्रेरणामूलक मार्गदर्शनको रसपान गराउन शिक्षाको एकदमै बृहत रूपमा भूमिका निर्वाह गरेको हुन्छन्। हजुरको शिक्षा प्रतिको योगदान, प्रेम अनि निरन्तर शिक्षा क्षेत्रको यात्रामा आत्मबल अनि प्रोत्साहन मिल्नेछ भनी हामी आशा साँच्दछौँ। यसर्थ हामी लम्बागाउँ मन्दिर संरक्षण कमिटीद्वारा यहाँलाई यस Amale gunyu cholo
बिर्सेछु तिमीले त बिर्सेछु सही धारा दुध पिराएको कतैमा राखिसन् चाहन्छु म तिम्रो मायामा म डुब्न चाहन्छु तिम्रो मायामा रम्न चाहन्छु म खुसी नदी बलुवा बगरमा सलल बच्चा कोसी नदी बलुवा बगरमा बचुन्जेलसम्म आस्केल गरौँ मारे त खोला जङ्गलमा जिन्दगीको भरोसा ऐसे आलम में पागल हो जाएंगे आप जो इस तरह से कर पाएंगे ऐसे आलम में पागल हो जाएंगे वो मिल गया जिसने हमें कब से तलाश थी बेचैनी से इन सांसों में जन्मों की प्यास थी जिस्म से रूह में हम उतरने लगे जिस्म से रूह में हम उतरने लगे इस कदर आपसे हमको मोहब्बत हुई इस कदर आपसे हमको मोहब्बत हुई टूट के बातों में बिखरने लगे आपके प्यार में हम संवरने लगे छिचोली बंगाल छिचोली बंगाल दुनिलाई गीतको भाकाले उनी हाँस्दछिन् ओ बास्नाले उनी बोल्दछिन् गीतको भाकाले उनी हाँस्दछिन् ओ बास्नाले नबोल्ने को होला देखेर उनीलाई नबोल्ने को होला देखेर उनीलाई बोल्नु सोरी भन्नु के उनीलाई बोल्नु सोरी भन्नु के उनीलाई
बिहानीको शीतमा उनी झलमलाउँछिन् जसै साँझ पर्छ प्रतीक्षामा हुन्छन् बिहानीको शीतमा उनी झलमलाउँछिन् जसै साँझ पर्छ प्रतीक्षामा हुन्छन् उनी ओठो आँखाले सुन्छिन् मलाई आँखाले सुन्छिन् मलाई उपहार के दिउँ भनु के उनीलाई उपहार के दिउँ भनु के उनीलाई हजार आँखाले मेरी माया डोलाई हजार हात छेक्ने मेरी प्रेयसीलाई Thank you. Thank you. चाहिँदैन सम्पत्ति चाहिँदैन हिरा चाहिँदैन मोती चाहिँदैन सम्पत्ति मलाई चोखो माया दे मलाई चोखो माया दे तिम्रै मात्र सपना देख्छु के भो आज भोलि मोहन लाउने रहेछन् कन्छ तिम्रो मिठो बोली हाँसेर बोल्यो हृदय खोल्यो दिल बस्यो त्यसैमा सँगसँगै घुम्ने रहछ कान्छी माया पो देशैमा चाहिँदैन हिरा चाहिँदैन मोती चाहिँदैन सम्पत्ति चाहिँदैन हिरा चाहिँदैन मोती चाहिँदैन सम्पत्ति मलाई चोखो माया देऊ मलाई चोखो माया देऊ फुलेर फुल्यो बासना चाल्यो त्यो पारी पाखैमा तिम्रो र मेरो मन मिल्यो कान्छी आऊ बसका खैदैन सम्पत्ति चाहिँदैन हिरा चाहिँदैन मोती चाहिँदैन सम्पत्ति मलाई चोखो माया देऊ मलाई चोखो माया देऊ मान्छेले खाने खोलेको ल्याऊ आइ म त कान्छी तिम्रो छेउ मान्छेले खाने खोलेको ल्याऊ आइ म त कान्छ तिम्रो छेउ सँगसँगै हाँसखेल गरौँला पिरतीको ढुङ्गा तरौँला चाहिँदैन हिरा चाहिँदैन मोती चाहिँदैन सम्पत्ति चाहिँदैन हिरा चाहिँदैन मोती चाहिँदैन सम्पत्ति मलाई चोखो माया देऊ र सबैजना दर्शक वृन्दलाई म यो पनि बताउन चाहन्छु कि हेलो माछीले खाने खोलेको ल्याऊ यो गीतको अफिसियल भिडियोमा म पनि एउटा ब्याकग्राउन्ड डान्सरको रूपमा काम गरिसकेको छु यसमा तपाईँले मलाई पज गरी खोज्न सक्नुहुन्छ एनिवेज यो गीत जति जोसिलो छ बहिनीले यसलाई जस्टिस दिन त खोज्नु भयो तर पनि एनर्जीको कहीँ कतै कमी पाएँ मैले एक्सप्रेसन राम्रो थियो एक्सप्रेसन राम्रो थियो तर स्टेज कभरिङ राम्रो भएन र यो कुराहरूमा ध्यान दिनु नेक्स्ट टाइम अल द बेस्ट फर द रिजल्ट थ्याङ्क यू सो मच नदको शीर्षमा खाने कि मरि जाउला कि गरी खाउला भन्छ यो मनको भाषाले कि मरि जाउला कि गरी खाउला भन्छ यो मनको भाषाले कि मरि जाउला कि गरी खाउला भन्छ यो मनको भाषाले
लाग्ने सम्झिएको धम सिमालाको भुवासरी उड्छ मेरो मन किन होला कोही भन्छन् जिन्दगी हो डुबे जाने घाम जस्तै हो म त भन्ने गगनको तलतिर उडी जान्थे धेरै टाढा मायालुको गाउँतिर झरी जस्तो उड्न पाए गगनको तलतिर उडी जान्थे धेरै टाढा मायालुको गाउँतिर कानैमा मेरो झुम्का नाकैमा फुली मेरो आँखैमा गाजल शिरैमा शिरबन्दी कानैमा मेरो झुम्का पूजा समारोहको अवसरमा आयोजित नृत्य अनि खुल्ला गायन प्रतियोगिता कार्यक्रम आफ्नो निन्द्राको पर्व नगरिकन यहाँ बसेर हामीलाई साथ सपोर्ट दिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै यस सालको बडा दशैं साथै दीपावलीको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु र हाम्रो आयोजकहरूले मलाई रिक्वेस्ट गर्नुभयो एउटा प्रस्तुतिको लागि र त्यसमा म नाइ भन्न सक्दिनँ है एउटा अवसर पनि हो र म गर्नेछु तर म यहाँहरूलाई एउटा कुराको जानकारी गराउन चाहन्छु कि म जुन डान्स गर्छु त्यो डान्स कन्टेम्पोरेरी डान्स फर्म हो र कन्टेम्पोरेरी डान्स फर्मको लागि स्टेज अलिकति ठुलो चाहिन्छ आई मिन यो स्टेज अलिकति ठुलो हुनुपर्ने हुन्छ जुन यहाँ अलिकति असमर्थ भए र यो भुइँ पनि अलिकति अनिबन छ सर्फेस त्यसमा म यो डान्स गर्न सक्दिनँ तैपनि मैले काठमाडौँको नेपाली फिल्म इन्डस्ट्रीको एउटा नेपाली मुभी चचौरी जुन फिल्मको गीत जवानी जवानी भन्ने थियो हुन त यो केटीको डान्स हो बेली डान्स हो यसमा मैले कोरियोग्राफ गरेको थिएँ यसको केही म्युजिक बिट प्लस अर्को एउटा हिन्दी डान्स जुन चाहिँ मैले एउटा कभर डान्स भिडियो पनि बनाइसकेको छु त्यसमा म प्रस्तुति दिन गइरहेको छु आशा छ मनपर्छ होला धन्यवाद
यहाँ जति पनि गण्यमान्य व्यक्तिहरू हुनुहुन्छ र उहाँलाई पनि मेरो आन्तरिक हृदयबाट नमस्कार। र हुन त म आज त्यति प्रिपेयर छुइनँ है, किनकि अहिले रियाज पनि राम्रोसँग गर्न पाएको छुइनँ र यहाँ हाम्रा कमिटीले अर्गनाइजरहरूले रिक्वेस्ट गर्नुभयो है, र म हजुर समक्ष एउटा छोटो स्थायी अनि अन्तरा मात्र एउटा हिन्दी गीत प्रस्तुत गर्नेछु है। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ भनेर, र भुल भएमा क्षमा चाहन्छु है। नैनो की मत मानियो रे, नैनो की मत सुनियो, नैनो की मत मानियो रे, नैनो की मत सुनियो, नैनों की मत सुनियो रे, नैना ठग लेंगे नैना ठग लेंगे, नैना ठग लेंगे नैना ठग लेंगे, नैनों की मत मानियो रे। थ्याङ्क यू। र अब अलिकति स्थायी र अन्तरा गाउनेछु अर्कै गीत गाएँ। तुझे ढूंढे तू आया ना आई खबर, साथिया बेलिया साथिया बेलिया, कच्चे धागे सच्चे प्यार के न तोड़ना, तेरे बिन नहीं जीना मर जाना डोलना, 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 साथिया बेलिया, कच्चे धागे सच्चे प्यार के न तोड़ना, तेरे बिन नहीं जीना मर जाना डोलना, तेरे बिन नहीं जीना मर जाना डोलना। है त हजुरको साली तेरे सावन आया झूले पड़े झूले हम झूल न पाए, बिन तेरे सावन आया
भूल न पाए। तुमने हमको याद किया ना, हम तुझे भूल न पाया। है तेरा इंतजार, तू मिले एक बार, मर के भी फिर तेरे हाथ नहीं छोड़ना। तेरे बिन नहीं जीना, मर जाना डोलना। तेरे बिन नहीं जीना, मर जाना डोलना। तेरे बिन नहीं जीना, मर जाना डोलना है। तेरे बिन नहीं जीना, मर जाना